यति बेला मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भए पनि श्रीलङ्काको अवस्थामा भने नपुग्ने कतिपयले ठोकुवा गरेका छन् भने कतिले त्यो अवस्था आउन सक्ने सम्भावना देखेका छन्। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण रहेकाले यो चुनौती सामना गर्न अर्थतन्त्रलाई चलायमान बनाउने गरी निजी क्षेत्रले काम गर्न आवश्यक रहेको धेरैको तर्क छ। देशको अर्थतन्त्रका बारेमा विभिन्न टीका टिप्पणी भइरहेका बेला बैंकिङ तरलता यस क्षेत्रमा आगामी वर्षमा आउने चुनौती, अर्थतन्त्रमा देखिने संकटका बारेमा समाधानको उपाय के हुन सक्ला त? बिहीबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै मुलुकको अर्थतन्त्रमा देखिएको संकट सुधारका उपायहरू र राष्ट्र बैंकको तयारीको विषयमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्ट समष्टिगत अर्थतन्त्रको अहिलेको अवस्था र अहिले देखिरहेका चुनौतीहरूका विषयमा सबैतिर एक किसिमको अहिले छलफल, चर्चा, परिचर्चा र यसका समाधानका उपायहरू के हुन सक्छन् भन्ने विषय एउटा प्रासङ्गिक रूपमा आइरहेछ र यो राम्रो पक्ष पनि हो। यो राम्रो पक्ष यस अर्थमा के हो त भनेर भन्दा अर्थतन्त्रको विषयमा सरोकार राख्ने मान्छेहरूको सङ्ख्या बढिरहेछ, धेरैतिर यसको विषयमा चासो बढिरहेछ। तर अहिले नेपालको अर्थतन्त्र मात्रै नभइकन अन्तर्राष्ट्रिय परिस्थिति कसरी गइरहेछ त्यो महत्त्वपूर्ण कुरो हुन आउँछ। अन्तर्राष्ट्रिय स्तरमा विश्व अर्थतन्त्रमा 3-4वटा महत्त्वपूर्ण ट्रेन्डहरू अहिले देखिरहेछन्। एउटा महत्त्वपूर्ण ट्रेन्ड के हो त भनेर भन्दाखेरि रसिया र युक्रेनको जुन युद्ध छ त्यसले सिर्जना गरेका केही अनिश्चितताहरू छन् र त्यो अनिश्चितताका कारण नेपालको अर्थतन्त्रमा पनि केही प्रभाव पर्ने, छिमेकी अर्थतन्त्रहरूमा पनि केही प्रभाव देखिन थालेको छ। त्यो कुरा एउटा पक्ष छ। त्यसै गरिकन अर्को पक्ष के छ त भनेर भन्दा डिजिटाइजेसनमा ग्लोबल इकोनोमी गइरहेछ र यो डिजिटल अर्थतन्त्रको प्रवर्धनमा हामी कसरी जाने र यसमा आउन सक्ने चुनौती के हुन सक्छन् भन्ने छ। क्लाइमेट चेन्जका इस्युज आइरहेछन् र कोभिड-19 को असर स्वरूप विश्व अर्थतन्त्र रिकभरीको पाथमा गइरहेको थियो र त्यो रिकभरी अहिले फेरि कतै प्रभावित भइरहेछ कि भन्ने अर्को कुरो देखिरहेछ। अब यो अन्तर्राष्ट्रिय परिस्थितिमा हेर्दाखेरि मुख्यतया नेपाललाई यो रसिया र युक्रेनको द्वन्द्वका कारणले अथवा रसिया र युक्रेनको युद्धका कारणले गर्दाखेरि नेपाल मात्र नभइकन अधिकांश विश्वका मुलुकहरू, इस्ट एसियाका मुलुकहरू, हाम्रा छिमेकी मुलुकहरूमा पनि त्यसको प्रभाव देखिन थालेको छ। त्यसका प्रभावहरू 3टा पक्षमा देखिरहेछन्। एउटा म्यानुफ्याक्चरिङ सेक्टरमा, म्यानुफ्याक्चरिङ सेक्टरका लागि आवश्यक पर्ने कच्चा पदार्थको उपलब्धता, कच्चा पदार्थको आपूर्ति र कच्चा पदार्थको उत्पादन त्यो आफैमा प्रभावित भइरहेको अवस्था छ। कच्चा पदार्थको क्वान्टिटीमा, त्यसको परिमाणमा धेरै ठुलो असर नभए पनि त्यसको जुन केही संवेदनशील वस्तुहरू छन् जस्तो कार उत्पादन गर्नका लागि, कतिपय अन्य सेमी कन्डक्टरहरूमा प्रयोग हुने वस्तुहरू छन्, त्यस्ता किसिमका र मटेरियलहरूको आपूर्तिमा अनिश्चितता बढेको छ र सप्लाई चेनलाई रिडाउट गर्नुपर्ने अर्थात् रसिया र युक्रेनबाट आउने सप्लाईहरू अरू मुलुकहरूबाट त्यस्ता किसिमका आपूर्तिकर्ताहरूबाट खोज्नुपर्ने अवस्था छ। त्यसैले एउटा म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्राष्ट्रिय स्तरमै प्रभावित भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा म्यानुफ्याक्चरिङ सेक्टर प्रभावित हुँदाखेरि त्यसको असर नेपालमा पनि पर्छ, नेपालमा मुद्रास्फीतिमा पनि पर्छ। अहिले संसारभरि मुद्रास्फीतिमा चाप परिरहेछ, मुद्रास्फीतिमा दबाव परिरहेछ र त्यो दबाव हामी कहाँ पनि देखिन्छ। त्यसैले रसिया र युक्रेनको युद्धका कारणले गर्दाखेरि एकातिर म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्राष्ट्रिय स्तरमा प्रभावित भइरहेछ, त्यसले आपूर्ति व्यवस्था प्रभावित हुने सम्भावना देखिरहेछ। अर्को कुरो त्यसले मुद्रास्फीति बढाउने देखिरहेछ। संयुक्त राज्य अमेरिका जहाँ 2% इन्फ्लेसन हुन्थ्यो, मुद्रास्फीति त्यहाँ चाहिँ 2% अन एन एभरेज भइरहेको हुन्थ्यो भने अहिले संयुक्त राज्य अमेरिकामा मार्चको इन्फ्लेसन 8.5% पुग्छ कि भन्ने आकलन आइरहेछ। त्यसो त देशी मुद्रा सञ्चिति सकिँदै गएको र अर्थतन्त्र नै सङ्कटग्रस्त बन्दै जान थालेपछि राष्ट्र बैंकले गाडी लगायत विलासिताका वस्तुहरूको आयात रोक्न भन्दै प्रतीत पत्र एलसी नखोल्न वाणिज्य बैंकहरूलाई निर्देशन दिइसकेको छ। अहिले विदेशी मुद्रा सञ्चिति 6 महिनाको वस्तु तथा सेवा आयात धान्न समेत नसक्ने अवस्थामा रहेकाले गाडी आयातको एलसी रोक्न भनिएको हो। अहिले गाडीको अत्याधिक माग रहेको छ भने विद्युतीय गाडीका लागि 6 महिनासम्म पर्खिनु पर्ने अवस्था छ। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। त्यसको परिणाम स्वरूप नेपालमा पनि मूल्य वृद्धि हुने प्रवृत्ति छ। उद्योगहरूको कच्चा पदार्थको आपूर्ति हुन सकेको छैन। विदेशी विनिमय सञ्चिति गत वर्षभन्दा उल्लेखनीय घटेको हो। गत वर्ष नेपालमा 12 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने सञ्चिति थियो।
अहिले त्यो घट्दै गएको छ। अहिले 6.5 महिना धान्न सक्ने अवस्थामा छ। फेरि पनि नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्ट, विकसित मुलुकहरू पनि अहिले इन्फ्लेसनको चापमा, मुद्रास्फीतिको चापमा, मूल्य वृद्धिको चापमा परिरहेछन्। किन त भनेर भन्दाखेरि एउटा म्यानुफ्याक्चरिङसित सम्बन्धित, उत्पादनसित सम्बन्धित वस्तुहरूको आपूर्ति अनिश्चित भइरहेछ, त्यसको मूल्य वृद्धि भइरहेछ। अर्को पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेछ, त्यसको असर चाहिँ हामी कहाँ पनि देखिन्छ। र अर्को पक्ष चाहिँ विश्व स्तरमै ब्यालेन्स अफ पेमेन्ट्स अथवा विदेशी विनिमय सञ्चिति, हामीसित भएको विदेशी मुद्राको जुन स्रोत छ र त्यसको सञ्चिति छ त्यो पनि प्रभावित भइरहेछ र त्यो हुनसक्छ भन्ने आकलन अन्तर्राष्ट्रिय स्तरमा भइरहेछ। जस्तो श्रीलङ्का, पाकिस्तान जस्ता मुलुकहरू विदेशी विनिमय सञ्चितिको ठुलो दबावमा छन्। हामी पनि केही दबावमा छौँ, तर हामीभन्दा निकै ठुलो दबावमा रहेका मुलुकहरू पनि छन्। अब हाम्रो सन्दर्भमा मैले यो अन्तर्राष्ट्रिय परिस्थितिका कुराहरू किन जोडेको त भनेर भन्दाखेरि विश्व स्तरमै जुन घटनाक्रमहरू अहिले विकास भइरहेछन् त्यसले समष्टिगत आर्थिक व्यवस्थापन, सामान्य भाषामा जनताले बुझ्ने भाषामा भन्ने हो भने अर्थतन्त्रलाई चलाउने कुरामा चुनौती चाहिँ थपेको छ। तर त्यो चुनौतीको व्यवस्थापन कसरी गर्ने भन्ने विषय चाहिँ अत्यन्त संवेदनशील छ। नेपालमा पनि अहिले मुद्रास्फीतिको चाप अन्तर्राष्ट्रिय परिस्थितिका कारणले गर्दाखेरि विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। त्यसको परिणामस्वरूप हामी कहाँ पनि मूल्य वृद्धि हुने, मुद्रास्फीति हुने प्रबल सम्भावना छ र केही मुद्रास्फीति बढ्ने प्रवृत्ति देखिरहेको पनि छ। दोस्रो, भोलि हाम्रा पनि कतिपय उद्योगहरू, कतिपय कच्चा पदार्थको आपूर्ति अनिश्चित भइरहेका कारणले प्रभावित हुन सक्छन्। र तेस्रो पक्ष भनेको जुन निरन्तर अहिले दबावमा रहिरहेको छ, हामी सबैको चर्चामा रहेको देखिन्छ, विदेशी विनिमय सञ्चिति छ। र त्यो विदेशी विनिमय सञ्चिति गत वर्षको भन्दा उल्लेख्य चाहिँ केही घटेको अवस्था हो। गत वर्ष हामीसित 12 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने यही बेलामा हेर्दाखेरि त्यति विदेशी विनिमय सञ्चिति थियो भने अहिले त्यो घट्दै आएर 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चितिमा झरेको छ। हाम्रो शोधनान्तर स्थिति भनेर भन्छौँ, ब्यालेन्स अफ पेमेन्ट्स भन्छौँ, अथवा नेपाल भित्रिने रकम र नेपालबाट बाहिरिने रकमको ग्याप हेर्दाखेरि, त्यसको बीचको दूरी हेर्दाखेरि नेपालबाट बढी रकम बाहिर गएको अवस्था छ। त्यो भनेको विदेशी विनिमय सञ्चितिमा दबाव हो। शोधनान्तर स्थिति जसलाई हामी भन्छौँ अलिकति बढी आर्थिक भाषामा, इकोनोमिक टर्मिनोलोजीमा र सामान्य मान्छेले बुझ्ने भाषामा नेपालमा कति रकम बाहिरबाट आएको छ र नेपालबाट कति रकम बाहिर गयो भनेर हेर्दाखेरि हाम्रो शोधनान्तर स्थिति 247 अर्बले घाटामा रहेको अवस्था छ। त त्यो 247 अर्बले घाटामा रहनु भनेको के हो त भनेर भन्दा हामीसित भएको विदेशी विनिमय सञ्चिति घटेको अवस्था हो। त त्यो विदेशी विनिमय सञ्चिति निरन्तर घट्दा भोलि कतिपय हामीले अत्यावश्यक खाद्यान्नसित सम्बन्धित वस्तुहरू, औषधिहरू, उपकरणहरू, मसिनरीहरू जुन आयात गर्छौँ त्यसको आयात त कतै प्रभावित हुँदैन कि भन्ने आशंका चाहिँ बढ्छ। त्यो आशंका बढेकै कारणले अहिले एउटा चिन्ता के गरिएको हो त, चासो के गरिएको त भनेर भन्दाखेरि विदेशी विनिमय सञ्चितिको हामीले जतन गर्नुपर्छ अथवा त्यसलाई अलिकति प्रायोरिटीमा राख्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ। विदेशी विनिमय सञ्चिति केमा खर्च गर्ने र केमा अहिले तत्काल खर्च नगर्दा केही समय रोक्न पनि सक्छौँ, त्यो विषयमा हामीले अहिले चाहिँ अलिकति चनाखो हुनुपर्छ, कससली वास गर्नुपर्छ भन्ने कुराको एउटा चाहिँ अहिले चर्चा भइरहेको र त्यही चर्चाको सन्दर्भमा केही कुराहरू राष्ट्र बैंकले पनि पेट्रोलियम पदार्थको कसरी किफायत गर्न सकिन्छ, सवारी साधन लगायतका केही वस्तुहरू जसको आयातलाई हामी केही समयसम्म रोक्न सक्छौँ, डिफर गर्न सक्छौँ, त्यस्ता आयातहरूलाई कतै रोक्न सक्छौँ कि, सुन चाँदी लगायतका केही वस्तुहरूको आयातलाई केही समयका लागि रोक्न सक्छौँ कि, किनकि ती वस्तुहरूको आयातलाई हामीले केही समयसम्म रोक्दा पनि हाम्रो अर्थतन्त्रको सञ्चालनमा त्यति धेरै ठुलो दबाव प्रभाव तुरन्तै नपर्न सक्छ। तर विदेशी विनिमय सञ्चितिमा ठुलो दबाव पर्दा भोलि औषधि नै किन्नका लागि आवश्यक पर्ने विदेशी विनिमय सञ्चिति अथवा कतिपय खाद्यसित सम्बन्धित पदार्थहरू छन्, वस्तुहरू छन्। उदाहरणका लागि गत वर्ष हामीले 50 अर्बको चामल आयात गरेका छौँ। यहाँहरू सबैलाई तथ्याङ्क थाहा भएकै हो। यो वर्षको 8 महिनामा मात्रै हामीले हेर्दाखेरि 37 अर्बको चामल आयात गरेका छौँ। यो वर्षको 8 महिनामा मात्रै हेर्दाखेरि हामीले करिब 27 अर्बको तरकारी आयात गरेका छौँ, करिब 16 अर्बको फलफुल आयात गरेका छौँ। त यी हाम्रा जीवनका अत्यावश्यक वस्तुहरू भइहाले, इसेन्सियल वस्तुहरू, इसेन्सियल गुड्स भित्र यिनीहरू पर्छन्, इसेन्सियल कमोडिटिज हुन्, नभई नहुने वस्तुहरू हुन्। भट्टले गत वर्ष मात्रै नेपालले 50 अर्बको चामल आयात गरेको तथ्याङ्क उल्लेख गर्दै यो वर्षको 8 महिना मात्रै हेर्दा 37 अर्बको चामल
आयात गरेको, 8 महिनामा करिब 27 अर्बको तरकारी आयात गरेको तथा पछिल्लो 8 महिनाको अवधिमा करिब 16 अर्बको फलफुल आयात गरेको बताउनु भएको छ। साथै श्रीलङ्का जस्तो संकटको अवस्थामा नेपाल नरहेको अर्थतन्त्रको पक्ष सकारात्मक भएसँगै समन्वयात्मक ढङ्गले काम गर्ने हो भने अर्थतन्त्रमा देखिएको चुनौती क्रमिक रूपमा समाधान गर्न सक्ने भट्टको दाबी छ। कतिपय वैदेशिक ऋण सहयोग लगायत विदेशी विनिमय सञ्चितका स्रोतलाई पहिल्याउन सकियो भने नेपालको अर्थतन्त्र सही बाटोमा जान सक्ने पनि भट्टको विश्वास छ। अब भोलि आन्तरिक रूपमा उत्पादन गर्छौं र यसमा हामी सेल्फ डिपेन्डेन्ट बन्छौं, आत्मनिर्भर बन्छौं भन्ने विषयमा केही समय लाग्न सक्छ। यो विषयमा हामी निरन्तर चिन्तन गर्छौं, मन्थन गर्छौं, फेरि समय घर्किन्छ, फेरि हामी यसमा चाहिँ अलिकति बढी डिपेन्डेन्ट भइरहेछौँ। त्यसैले भोलि औषधि लगायतका वस्तुहरू आयात गर्नका लागि पनि हामीले विदेशी विनिमय सञ्चित त जतन गर्नुपर्छ। आज देशभित्र जति सवारी साधन चलिरहेछन् तिनीहरूका लागि आवश्यक पर्ने पेट्रोलियम पदार्थ त आवश्यक पर्छ, भोलि त्यो ल्याउनु पर्ने हुन्छ। मूल्य वृद्धि हुँदा पनि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य हेर्नुहुन्छ भने गत वर्षको यति बेलामा $60 प्रति ब्यारल थियो, अहिले त्यही पेट्रोलियम पदार्थको मूल्य बढेर 120 को हाराहारीमा पुगिरहेछ र पछिल्लो समय कुनै बेला 107, 110, 120 भइरहेछ र सामान्य अवस्था हुँदा पनि त्यो 100 को वरिपरि बस्छ है पेट्रोलियम पदार्थको मूल्य भन्ने छ। त्यसैले पेट्रोलियम पदार्थको मूल्य जुन हिसाबबाट बढिरहेछ त्यसले हामीलाई प्रष्ट के सङ्केत गर्छ त भनेर भन्दाखेरि हामीले पेट्रोलियम पदार्थको उपयोगमा अलिकति किफायती बन्नुपर्छ भन्ने देखाइरहेछ। त्यसैले विदेशी विनिमय सञ्चितको व्यवस्थापनमा हामी अलिकति चनाखो चाहिँ बन्नुपर्छ भन्ने हो। तर त्यो सँगसँगै अर्थतन्त्रको अहिलेको अवस्था भनेको सबै ब्लिक पिक्चर भन्छौँ नि हामी, असाध्यै नराम्रो पिक्चर मात्र होइन, डार्क साइड मात्रै होइन अर्थतन्त्रको। अर्थतन्त्रमा के ब्राइट साइड छन्, के राम्रा पक्ष देखिरहेछन्। तपाईँ हामी यसरी जमघट गर्न पाइरहेछौँ। 1 वर्ष अगाडि 1.5 वर्ष अगाडि हामी असाध्य अप्ठ्यारो अवस्थामा थियौँ। यसको अर्थ के हो त भनेर भन्दाखेरि आर्थिक गतिविधिहरू सामान्य अवस्थामा फर्किन थालेका छन्। आर्थिक गतिविधिहरू सामान्य अवस्थामा फर्किँदाखेरि स्वाभाविक रूपमा वस्तुको माग बढ्छ, सेवाको माग बढ्छ, कर्जाको माग बढ्छ, उद्यमशीलता बढ्छ, रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। त त्यो पक्षलाई पनि हामीले बिर्सिनु हुँदैन। त्यसैले केही चाहिँ अर्थतन्त्र नर्मल अवस्थामा आउन थालेका कारणले पनि आयात बढेको हो। त्यसैले आयातमा हामीले अलिकति चुनान गर्नुपर्ने, अलिकति सेलेक्टिभ बन्नुपर्ने, केही वस्तुको आयात केही समयका लागि रोक्नुपर्ने हो। सँगसँगै अर्थतन्त्रलाई गतिशील ढङ्गले अगाडि बढाउने विषयमा हाम्रो कसैको पनि दुई मत हुन सक्दैन। पर्यटकीय गतिविधिहरू विस्तार भइरहेका छन्, विदेशबाट पर्यटकहरू आउन थालेका छन्। मार्चमा लकडाउन पछिको अथवा कोभिड पछिको सबैभन्दा बढी पर्यटकहरू भित्रिएका छन् भन्ने आइरहेछ। यो आर्थिक वर्षको 8-7 महिनाको तथ्याङ्क हेर्नुभयो भने प्रत्यक्ष विदेशी लगानी जुन FDI भनेर भन्छौँ, फरेन डिरेक्ट इन्भेस्टमेन्ट भनेर भन्छौँ, त्यो फरेन डिरेक्ट इन्भेस्टमेन्ट राम्रो आएको छ। 16.5 अर्ब फरेन डिरेक्ट इन्भेस्टमेन्ट आएको छ। त प्रत्यक्ष विदेशी लगानी 16.5 अर्ब आउनु भनेको राम्रो किन हो त भनेर भन्दा हामीले तुलनात्मक रूपमा हेर्नुपर्छ। गत वर्ष चाहिँ 19 अर्ब मात्रै आएको छ। त्योभन्दा अघिल्ला वर्षहरू हरेक वर्ष पनि वर्षभरिमा 19 अर्ब आएको थियो भने यो आर्थिक वर्षको 7 महिनामा मात्रै प्रत्यक्ष विदेशी लगानी राम्रो आएको छ 16.5 अर्ब। त्यसैले पर्यटकीय गतिविधिमा भइरहेको सुधार, आर्थिक क्रियाकलापमा भइरहेको सुधार, प्रत्यक्ष वैदेशिक लगानीमा भइरहेको सुधार, यसले के सङ्केत गर्छ त भनेर भन्दा अर्थतन्त्रमा केही ब्राइट साइड पनि छन्, अर्थतन्त्रमा केही सकारात्मक पक्ष पनि छन्। तर अहिले अर्थतन्त्रमा देखिरहेको जुन दबाब छ त्यो भनेको विदेशी विनिमय सञ्चितको व्यवस्थापनको दबाब हो। विदेशी विनिमय सञ्चितका हाम्रा स्रोतहरू हुन्छन् केही, जस्तो रेमिट्यान्स एउटा महत्त्वपूर्ण स्रोत हो, हाम्रो एक्सपोर्ट अर्थात् निर्यात अर्को महत्त्वपूर्ण स्रोत हो, वैदेशिक ऋण सहयोगको परिचालन, अनुदानको परिचालन अर्को महत्त्वपूर्ण स्रोत हो। कतिपय अवस्थामा विदेशी पर्यटकहरू नेपाल आउनुहुन्छ, उहाँहरूले गर्ने खर्च हाम्रो विदेशी विनिमय सञ्चितको स्रोत हो। त यी स्रोतहरूलाई कसरी यिनीहरूको दायरा बढाउने, प्रत्यक्ष विदेशी लगानी अर्को महत्त्वपूर्ण स्रोत हो, त्यसको दायरा कसरी बढाउन सक्छौँ। त यतातिर स्रोतको सुनिश्चितता खोज्नुपर्ने, अर्कोतिर केही आयातहरूलाई केही समयका लागि हामीले व्यवस्थित गर्नुपर्ने, यो दबावमा हामी छौँ। र यसको अर्थ चाहिँ अर्थतन्त्र श्रीलङ्काको जस्तो भयो अथवा श्रीलङ्काको जस्तो सङ्कटको अवस्थामा हामी छौँ भन्ने चाहिँ होइन। किन होइन त भनेर भन्दाखेरि श्रीलङ्का अत्यन्त फरक अवस्थाबाट गुज्रिरहेको मुलुक हो। पछिल्ला 5-7 वर्ष यता हेर्नुभयो भने 2014-15मा उनीहरूले मनी प्रिन्टिङलाई जोड दिएका थिए। सन् 2019मा त्यहाँ नयाँ सरकार आइसकेपछि धेरै प्रकारका ट्याक्सहरूमा छुट दिइयो, कतिपय ट्याक्सहरूलाई एबोलिस गरियो, हटाइयो, जस्तो क्यापिटल गेन ट्याक्स लगायतका ट्याक्सहरूलाई हटाइयो। भ्यालु एडेड ट्याक्स जुन छ त्यो 15%बाट 8%मा ल्याइयो। त त्यो के तत्कालको वाह कमाउने होडमा सोसल सिक्युरिटीका केही सामाजिक सुरक्षाका प्रोग्रामहरू विस्तार गरियो। र त्यसले गर्दाखेरि सरकारको राजस्वको स्रोत चाहिँ खुम्चिने, वैदेशिक ऋणभार बढ्ने, वैदेशिक ऋणभार 2015मा उनीहरूको हेर्दाखेरि करिब 80% को हाराहारीमा सरकारको कुल ऋण आन्तरिक र बाह्य ऋण देखिन्थ्यो भने अहिले 107% जति पुगेको छ श्रीलङ्काको।
अहिले 170% जति ऋण त्यहाँको सरकार। त्यसो त स्वदेशमा उत्पादित वस्तुहरूको जबसम्म उपभोग गरिँदैन तबसम्म रोजगारी सृजना र आर्थिक समृद्धि हुन नसक्ने विषयलाई मनन गर्नै पर्ने हुन्छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।